नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। समीक्षामा विद्यमान मुद्रास्फीतिलाई प्रभाव पार्ने विभिन्न पक्षहरूको विश्लेषण, शोधनान्तर स्थिति र निजी क्षेत्रतर्फ जाने बैंक कर्जाको वृद्धि दरलाई दृष्टिगत गरी बैंक दरलाई 7.5% घटाई 7% कायम गरिएको छ। यस्तै नीतिगत दरलाई 6.5% घटाई 5.5% र निक्षेप संकलन बोल कबुल दरलाई 4.5% घटाई 3% कायम गरिएको छ। त्यस्तै अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी व्यवस्थालाई यथावत राखिँदा बैंक तथा वित्तीय क्षेत्रमा नियतवश कर्जा भुक्तान नगर्ने ऋणीहरू उपरको कारवाहीलाई थप प्रभावकारी बनाउने उल्लेख छ। यद्यपि परिस्थितिजन्य कारणले समस्यामा परेका ऋणीहरूलाई कर्जा पुनर्संरचना र पुनर्तालिकीकरण लगायतका माध्यमबाट सहजीकरण गरिने समीक्षामा उल्लेख गरिँदा भूकम्प प्रभावितको रूपमा सूचीकरणमा परेका परिवारलाई बैंक तथा वित्तीय संस्थाले 25 लाखसम्मको आवश्यक घर कर्जा दिँदा आधार दरमा 2% बिन्दुभन्दा बढी प्रिमियम थप गर्न नपाउने व्यवस्था गरिने भएको छ। कतिपयले घर जग्गा र शेयर बजारमा समेत राष्ट्र बैंकै कारण यो हालतमा पुगेको आरोप लगाउँदा सार्वजनिक गरेको मौद्रिक नीतिको पहिलो समीक्षाबाट घर जग्गा र शेयर कर्जाको जोखिमभार घटाइएको छ। यसले लगानी योग्य रकम बढ्ने र बैंकहरूलाई सहज हुने गभर्नर महाप्रसाद अधिकारी बताउँछन्। हेरेर हामी चाहिँ यसलाई डाइनामिक बनाउँछौँ अथवा त्यसको आधारमा मात्रै हामी यो चलाउँछौँ भन्ने खालको व्यवस्था हामीले ओरिजिनली गरेका थियौँ, त्यो अहिले पनि कायमै छ। मैले अगाडि पनि अघिल्लो प्रोग्राममा पनि भनेको थिएँ कि हामी अलिकति यो मन्थको पोलिसी रिभ्यू गर्न ढिलो गरिराख्दा हामीलाई एउटा प्रोभिजनल डेटाहरूले चाहिँ यसलाई सहयोग गरिरहेको छ। बल्ल राज्यले राष्ट्र बैङ्कले राखेको बजेटले राखेको चाहिँ 6.5% प्रथम त्रैमासिक समीक्षाबाट शुक्रबार जोखिमभार घटाएर 125% कायम गरिएको छ। 150 जोखिमभार हुँदा बैंकहरूले धेरै रकम होल्ड भएको र पुँजी कोष पर्याप्तता अनुपातमा दबाव भोगेका थिए। जोखिमभार घटाएका कारणले नै करिब 50 अर्ब रुपियाँको लगानी योग्य रकम निस्किने अधिकारीको भनाइ छ। जोखिमभार घटाउँदा 40-50 अर्ब थप पुँजी निस्किन्छ। यो रकम विभिन्न क्षेत्रमा लगानी गर्न सकिन्छ। अर्थात् प्रथम त्रैमासिक समीक्षाबाट राष्ट्र बैंकले मौद्रिक नीति थप लचिलो बनाएको रूपमा यसलाई हेरिएको छ। जसलाई अर्थमन्त्री डाक्टर प्रकाशरण महतले बारम्बार दिँदै आएको दबावका रूपमा समेत हेरिँदा यो मौद्रिक नीतिको समीक्षालाई कर्जा बढाउने उद्देश्य केन्द्रित रूपमा व्याख्या गरिएको छ। त्यस्तै कार्यदिशा संरचना लक्ष्य र उपकरणका सम्बन्धमा सुझावका लागि बाह्य विज्ञहरू सम्मिलित मौद्रिक नीति सल्लाहकार समिति गठन गरिने भएको छ। त्यस्तै कसैले हल्ला फिजाउँदैमा बैंक तथा वित्तीय संस्थाको ऋण तिर्न नपर्ने जस्तो भाष्यका विरुद्ध निर्मम तर सरकारले चाहे सहजीकरण गर्न सक्ने बाटोलाई अँगालेको समीक्षाले नयाँ सन्देश दिने प्रयास समेत गरेका रूपमा यसलाई हेरिँदा अर्थशास्त्री डाक्टर दिलनाथ दंगाल के भन्छन् त? पहिलो त्रैमासिक समीक्षा भनेको बेसिकल्ली तपाईँको मौद्रिक नीतिमै आधारित भएर आउने र देशको तपाईँको बजेटसँगै आधारित भएर आउने अथवा सरकारसँगै जोडिएर आउने भएको हुनाले त्यत्रो ठुलो परिवर्तन हुने खालको त यसमा खासै छैन, होइन? तर पनि केही केही कुराहरू चाहिँ सकारात्मक, मैले यसलाई कसरी लिएको छु, केही सकारात्मक कुराहरू पनि छन्। थोरै भए पनि अहिलेको एक एउटै बुदामा भन्नुपर्दा अहिले चाहिँ यो शिथिल भएको हाम्रो जुन अर्थतन्त्र छ, चाहे हाम्रो आन्तरिक कारणले होस् चाहे बाह्य कारणले होस्, यसलाई चलायमान बनाउन केही न केही एकदम सानो प्रतिशत भए पनि भूमिका खेल्छ भन्ने नै मलाई लाग्छ। हुन त सरकार पनि अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न तदारुकताका साथ लागि परेको छ। केही समय यता आर्थिक सङ्कट सुधारका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले पनि सक्रियता देखाइरहेका छन्। त्यसका लागि सम्भावित तयारी गरिरहेको सरकारले महसुस हुने गरी काम गर्नुपर्ने दबाव राष्ट्र बैङ्क जस्ता नियामक निकायलाई दिँदै आएको छ। फलत गभर्नर अधिकारी लगायतका सम्पूर्ण सञ्चालक समितिलाई अर्थ मन्त्रालयमा बोलाएर अर्थमन्त्री महतले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत अर्थतन्त्र चलायमान हुने व्यवस्थाहरू गर्न निर्देशन दिएका थिए, जसको प्रभाव समीक्षामा देखिँदा यसले समात्ने बाटो सकारात्मक हुने आशा गर्न सकिन्छ। यद्यपि कार्यान्वयन पक्ष प्रभावकारी हुनुपर्नेमा भने सबै पक्षको जोड छ।